बजेटका राम्रा पक्ष र कमजोरी केलाउनुको सट्टा सत्ता पक्ष र विपक्षी दलका सांसदहरू कटाक्ष र व्यङ्ग्य बाणमा। कान्तिपुर समाचारमा आज बजेटमाथिको बहसमा कसले के भने, यससँगै राज्यका प्रमुख 3 अङ्ग बीचको टकरावमाथिको रिपोर्ट, मेलम्चीको पानीको विकल्पको खोजी बारेको सामग्री, अन्तर्राष्ट्रिय समाचारमा रुस युक्रेन युद्ध रोक्न युरोपेली सङ्घको दबाव र खेलकुदमा नेपालले खेल्ने तयारी गरेको आइसिसी विश्व क्रिकेट लिग 2 लगायतका समाचार आज हामीसँग रहेका छन्। नमस्कार, अब मुख्य समाचार। बजेट माथिको छलफलमा सत्ता र प्रतिपक्ष बीच संसदमा जुहारी, अर्थतन्त्र सुधारबारे हुनुपर्ने बहस छाडेर विपक्षी सांसद भण्डाफोरकै नीतिमा सत्तापक्षीय सांसद पनि आक्रमण। कसरी जुटाउने कुनै यथार्थपूर्वक अनुमान छैन, केवल घोषणामा मात्र केन्द्रित छ। पूर्वाधारको स्वामित्वको आकार के हुनुपर्छ, स्वामित्वको प्रकृति के हुनुपर्छ, त्यसबारेमा छलफल गरौँ न। छिना मसिना छलफल कहीँ पुग्दैन। निजगढ विमानस्थलको विषयले राज्यका प्रमुख 3 अङ्ग बीच टकराव, न्यायपालिकाले क्षेत्राधिकार मिचेको संसद र सरकारको ठहर, शक्ति सन्तुलनबारे स्पष्ट हुन विज्ञको सुझाव। मेलम्चीको पानी काठमाडौँलाई पुगेन, आपूर्ति पनि अनियमित, असोजसम्मलाई आयोजनाको सुरुङ फेरि बन्द, दीर्घकालीन र वैकल्पिक स्रोत खोज्ने सरकारको तयारी। रुस युक्रेन युद्ध रोक्न युरोपेली सङ्घले बढायो दबाव, रुसी तेलको आयात 90% कटौती गर्न सदस्य राष्ट्र तयार। र आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक, खेल असार अन्तिमबाट स्कटल्यान्डमा। सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा सत्तापक्ष र विपक्षी सांसदहरू पहिलो दिन नै आरोप प्रत्यारोपमा उत्रिए। बजेटका राम्रा नराम्रा पक्षलाई केलाउने र कमी कमजोरी सुधार्दै सबल अर्थतन्त्र तथा आम नागरिकका समस्या समाधानमा केन्द्रित हुनुपर्ने दलहरू पक्ष र विपक्षमा उत्रँदा संसदको गरिमा त घट्ने नै भयो, बजेटमाथिको छलफल नै ओझेलमा परेको छ। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको नयाँ बजेटमाथि सदनमा छलफल सुरु भएको छ। तर बजेटका राम्रा पक्ष र कमजोरी केलाएर आगामी दिनमा अर्थतन्त्रलाई सुधार्दै जानेमा केन्द्रित हुनुपर्नेमा पहिलो दिन नै सत्ता पक्ष र विपक्षी दलका सांसदहरू बीच जुहारी चल्यो। र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। 70 वर्षबाट 68 वर्ष भयो भन्नेमा चिन्ता व्यक्त गर्नुभयो, अनि 5000 किन भएन भन्नुभयो। सरकार त फेरियो नि, तपाईँहरूको घोषणाको कार्यक्रम अहिले कसरी आउँछ? बजेटकै विषयमा पनि उनीहरू बीच कटाक्ष र व्यङ्ग्यबान चल्यो। पूर्व अर्थमन्त्रीजी, मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ। त्यसैले समकालीन नेपालमा नाता पर्ने ठाउँमा धेरै चर्को र तीव्र आलोचना, तिखो आलोचना पनि गर्नु हुँदैन। के गर्ने, कसरी गर्ने भन्ने पटक्कै छैन। कार्यक्रम र योजनाहरू व्यक्ति विशेष र समूह विशेषलाई केन्द्रमा राखेर प्रस्ताव गरिएका हुन् कि भन्ने प्रशस्त ठाउँहरू छन्। चुनाव लक्षित र पुरा हुन नसक्ने बजेट ल्याएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेका अरू सांसदहरू पनि सरकारमाथि खनिए। त्यसो त अध्यक्ष केपी शर्मा ओलीले सोमबार बजेटको भण्डारफोर गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका थिए। त्यही बमोजिम एमाले सांसदहरूले चुनावमुखी, महत्त्वाकांक्षी, दीर्घकालीन सपना बाँडेको र पुरा हुन नसक्ने भन्दै बजेट र सरकारको आलोचना गरे। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20% त खुबै छोडौँ, 10% हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। तमाम चिजको मूल्य जुन प्रकारले वृद्धि भएको छ त्यसको अनुपातमा सानो तहको कर्मचारीहरूलाई, शिक्षकहरूलाई यो तलब वृद्धिले खासै सम्बोधन र उसको समस्या समाधान गर्ला जस्तो मलाई लागेको छैन। तर सत्तापक्ष त्यो मान्न तयार छैन। उत्पादनमा आधारित बजेट ल्याएको भन्दै यसले कृषि क्षेत्रको पुरानो संरचनालाई परिवर्तन गर्ने दाबी सत्तापक्षको छ। देशमा औद्योगिक उत्पादन बढाउन, आयात घटाउन, निर्यात वृद्धि गर्न र पूर्वाधारमा लगानी बढाउन यो बजेटले महत्त्वपूर्ण। उहाँहरू मन्त्री हुँदा उहाँहरूले त्यहाँ बोल्ने मञ्चमा के बोल्नुहुन्थ्यो, हिजो उहाँहरू मन्त्री नहुँदा आज के बोलिराख्नु भएको छ? सरकारको नीति तथा कार्यक्रम र बजेट जस्तो आर्थिक पक्षमा बहस र छलफल गर्दा पनि सधैँ जसो नै सत्ता र विपक्षी एक अर्काप्रति आक्रामक शैलीमा प्रस्तुत हुने गर्छन्। अझ अहिले त मुलुक आर्थिक सङ्कटको जोखिममा
परेको छ। बढ्दो बेरोजगारी, युवा पलायन, महँगीको मार र आयातको भारले कमजोर बन्दै गएको अर्थतन्त्र सुधार्न के सत्ता पक्ष के प्रतिपक्ष दुवै मिलेर समाधानका साझा योजनामा बहस गर्नुपर्ने हो। तर राम्रै भए पनि खुइलाउने र कमजोरी समेत नस्वीकार्ने प्रवृत्तिले बजेट माथिको छलफल पनि कर्मकाण्डमा सीमित बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सर्वोच्च अदालतले रोक लगाइदिएपछि न्यायपालिकाको क्षेत्राधिकारलाई लिएर फेरि बहस सुरु भएको छ। सर्वोच्चले कार्यपालिकाले गरेका निर्णयलाई चुनौती दिँदै निर्माणका लागि सुरु भएका सबै प्रक्रिया रद्द मात्र गरेको छैन, विकल्प खोज्न समेत भनेको छ। यो आदेशलाई विकासको बाधकका रूपमा व्याख्या गर्दै कार्यपालिका र व्यवस्थापिकाले न्यायपालिकाले क्षेत्राधिकार मिचेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न रोक्न आदेश दिए पनि सरकारले वास्ता गरेको छैन। अझ अदालतको आदेश लगत्तै आएको बजेटमा सरकारले विमानस्थल निर्माण प्रक्रिया अघि बढाउने भनेको छ। यसले सरकार विमानस्थल निर्माणमा दृढ देखिएको छ। त्यति मात्र होइन, प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम शीघ्र अघि बढाउन सरकारलाई निर्देशन समेत दिएको छ। यसले अदालतको निर्णयलाई लिएर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच टकराव बढ्ने देखिन्छ। नबनाऊ भन्नुका पछाडि जस्टिफाई चाहिँ हुनुपर्छ, किनभने अदालतले आदेश त गर्यो, तर त पब्लिकली त्यो आदेश के थियो त्यसमा जस्टिफाई हुनुपर्छ भन्ने कुरा चाहिँ उठ्नुपर्छ। त्यसो त सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा निजगढमा विमानस्थल बनाउने भनिएको छ। तर सर्वोच्चले यसअघि भएका निर्णय, वन मन्त्रालयको वातावरणीय अध्ययन प्रतिवेदन र निजगढको 8045 हेक्टर जङ्गल नागरिक उद्यान प्राधिकरणलाई दिने निर्णय बदर गरिदिएपछि के गर्ने भन्नेमा सरकार नै अन्योलमा छ। अदालतको निर्णय क्षेत्राधिकार मिचेर आएको भन्दै सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूको एउटै आवाज छ। उनीहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै सरकारलाई प्रक्रिया अघि बढाउन दबाब दिइरहेका छन्। अब सर्वोच्चले चाहिँ फलानु परियोजना चाहिँ गर्न मिल्छ, फलानु चाहिँ गर्न मिल्दैन भनेर दिने खालको जुन कुरा हो त्यो चाहिँ नि कार्यपालिकाले ल्याएको जुन खालको योजना हो त्यो माथिको हस्तक्षेप हो भन्ने हिसाबले अहिले कुरा उठेको हो। न्यायपालिकाले कार्यपालिकाको जुरिडिक्सनमाथि, अधिकार क्षेत्रमाथि, क्षेत्राधिकारीमाथि हस्तक्षेप गरेको देखिन्छ। अदालतको निर्णयले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सधैँका लागि बन्द भएको हो वा होइन भन्ने बहस पनि जारी छ। हुन त अदालतले विकल्प खोज्न निर्देशन दिएको छ, तर सांसदहरू नयाँ प्रक्रिया अघि बढाएर वा कानुन संशोधन गरेर भए पनि निजगढमै विमानस्थल निर्माण गर्नुपर्ने पक्षमा अडिग छन्। यसले राज्यका प्रमुख 3 शक्ति बीचको टकरावले शक्ति सन्तुलनका लागि पृथकीकरणको सिद्धान्त डगमगाउने आशंका बढाएको छ। अदालतले आफ्नो फैसलाबाट एउटा लेमन र कानुनी मान्छे र त्यो मुद्दाको पक्षहरू र वकिलले पनि सरकारले पनि संसदले पनि चित्त बुझ्ने किसिमको त्यसमा तर्कहरू चाहिन्छ। यति कारणले तपाईले 2 अरब खर्च गरिसकेको निजगढ विमान पनि मैले रोकेको कारण यो हो। त्यसो त राजनीतिक दलका नेताहरू सर्वोच्च अदालतले आफ्नो आदेश पुनरावलोकन गर्नुपर्ने आवाज उठाइरहेका छन्। तर पूर्ण इजलासले गरेको आदेश पुनरावलोकन हुँदैन। यस्तो अवस्थामा तीनै निकायबीच टकरावको अवस्था आउन नदिन र आआफ्नो क्षेत्राधिकारको स्पष्टता कायम गर्न छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। मुस्ताङको थासाङ स्थित सानो सरेमा भएको तारा एयरको जहाज दुर्घटनामा परि ज्यान गुमाएका सबै 22 जनाको शव काठमाडौँ ल्याइएको छ। अहिलेसम्म जहाज दुर्घटनाको कारण त खुलेको छैन, तर ब्ल्याक बक्स फेला परेको र छानबिन समिति बनिसकेकाले अबको काम वास्तविकता पत्ता लगाउनु र यस्ता घटना दोहोरिन नदिनेमा केन्द्रित हुनु हो। आइतबार भएको तारा एयरको जहाज दुर्घटनामा परि ज्यान गुमाएका चालक दलका 3 सदस्य सहित 22 जनाकै शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। 3 दिन लगाएर सङ्कलन गरिएका शव महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ। मौसम प्रतिकूलताका कारण 12 जनाको शव मङ्गलबार मात्र ल्याइएको हो। पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइनेछ। पाइलट प्रभाकर घिमिरेले उडाएको जहाज दुर्घटनाको कारण भने अझै खुलेको छैन। मौसम, मानवीय त्रुटि अथवा विमानमा देखिएको खराबीका कारण के हुन सक्छ त्यसको छानबिन समितिले यथार्थता निकाल्न सक्ला।
तर अब नेपाली आकाशमा देखिएका कतिपय दुर्घटनाको छानबिन हुने तर त्यसको प्रतिवेदन लुकाउने र कारबाहीको दायरामा नल्याउने प्रवृत्तिले अझै पनि हवाई सुरक्षामाथि प्रश्न उठ्ने गरेको छ। जहाजको ब्ल्याक बक्स समेत भेटिसकेकाले छानबिन प्रतिवेदनबाट दुर्घटनाको कारण खुल्न सक्छ। तर विमानस्थलका लागि दायाँ जानुपर्ने भए पनि जहाज देब्रे लगिएको र मौसमका कारण अवतरण गर्न नसकेपछि फर्किन खोज्दा ठोकिएको हुन सक्ने आशंका गरिएको छ। नेपालको आन्तरिक उडानमा भएका अधिकांश दुर्घटनालाई भने मौसम र प्राविधिकसँगै पाइलटको क्षमता मुख्य कारण ठान्ने गरिन्छ। हाम्रो प्रभाकर क्याप्टेन जो 22-23 वर्षसँग यो त्यही रिजनमा उड्नुभयो, उहाँलाई त्यो टरेन्ट थाहा नभएको त होइन। अब के कारणबाट उहाँ लेफ्ट टर्न गर्नुभयो भन्ने कुरा त अब अहिले मैले यहाँ कमेन्ट गर्ने कुरा त हुँदैन, किनभने इन्भेस्टिगेसन टिम खडा भइरहेछ। इन्भेस्टिगेसन टोलीले चाहिँ नि डिफ्रेन्ट प्लेसमा डिफ्रेन्ट टाइपबाट दुर्घटना भएको छ भनौँ न। कहीँ त मेकानिकल फेलियर पनि होला, कहीँ चाहिँ नि तारमा ठोकिएको छ हैन, कहीँ मार्जिनल वेदरमा उडेर ठोकिएको छ, कहीँ चाहिँ नि जाँदा जाँदै क्लाउडभित्र फसेको कारणले चाहिँ नि दुर्घटना भएको छ। त्यसो त्यो इन्भेस्टिगेसन टिमले जुन चाहिँ नि फाइन्डिङहरू पत्ता लगायो त्यो त अपरेटरहरूले A to Z फलो गरेको पाइन्छ। जहाज दुर्घटनापछि बन्ने हरेक जसको छानबिन समितिले प्राय मानवीय त्रुटि र मौसम औल्याउने गरेका छन्, तर कमजोरी सच्याउने र दोषीमाथि कारबाही भने कमै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा। तारा एयरको विमान दुर्घटनामा परेर 22 जनाको मृत्यु भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसम सफा नभएका ठाउँमा उडान अनुमति नदिने भएको छ। आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणालीमा यस्तो व्यवस्था कडाइका साथ लागू भइसकेको प्राधिकरणका महानिर्देशक प्रदीप राज अधिकारीले बताएका छन्। जहाज उड्ने रुटको मौसमका आधारमा मात्र अनुमति दिइने उनको भनाइ छ। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको हुन सक्ने प्राधिकरणको बुझाइ छ। तारा एयरको विमान दुर्घटनाको कारण छानबिन गर्न सरकारले समिति बनाएको छ, तर नेपालमा अधिकांश हवाई दुर्घटनाको कारण प्राविधिक भन्ने गरिएको छ। कस्तो छ त नेपालमा हवाई दुर्घटनाको इतिहास? नेपालको आकाश विश्वभर धेरै हवाई दुर्घटना हुनेमा पर्दछ। 68 वर्षे हवाई इतिहासमा 84 वटा जहाज दुर्घटना भएका छन्। नेपालमा पहिलो विमान दुर्घटना सन् 1955 मा भएको थियो। कालिङ्गा एयरको विमान सिमारा विमानस्थलमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। त्यसै गरी केही तथ्याङ्क हेर्नुपर्दा सन् 1969 मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना हुँदा 35 जनाको, सन् 1970 मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको, सन् 1979 मा VVIP लाङटाङमा दुर्घटना हुँदा 6 जनाको, सन् 1985 मा नेपाल आर्मी सवार विमान दुर्घटना हुँदा 25 जनाको, सन् 1992 मा एभरेस्ट एयरको विमान सिङ्गापुरमा दुर्घटना हुँदा 18 जनाको, सन् 1979 मा नेकोन एयरको विमान काठमाडौँको रामकोटमा दुर्घटना हुँदा 15 जनाको, सन् 2000 मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको, सन् 2006 मा यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटना हुँदा 19 जनाको, सन् 2011 मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको, सन् 2012 मा सीता एयरको विमान भक्तपुरमा दुर्घटना हुँदा 19 जनाको र सन् 2018 मा US बाङ्ला एयरलाइन्सको विमान दुर्घटना हुँदा 51 जनाको मृत्यु भएको थियो। पछिल्लो पटक सन् 2019 मा समिट एयरको विमान लुक्ला धावन मार्गमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। कान्तिपुर समाचारका लागि शिक्षा भट्टराई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सरकारले असारको दोस्रो साताबाट 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोभिड विरुद्धको पहिलो चरणको खोप दिने तयारी गरेको छ। कोभ्याक्स मार्फत अमेरिकी सरकारको सहयोगमा असारको पहिलो हप्ता फाइजर खोप आउने जानकारी सरकारले पाइसकेको छ। त्यही अनुसार असारको दोस्रो साताबाट 27 जिल्लामा 5 देखि 12 वर्ष मुनिकालाई खोप दिने योजना सरकारको छ। बाँकी 50 जिल्लामा भने भदौमा मात्र खोप दिनेछ। 5 देखि 12 वर्ष मुनिका 84 लाख लक्षित जनसङ्ख्या रहेकोमा सबैलाई पुग्ने गरी खोप आउने सरकारको भनाइ छ। असारमा र भदौमा भने नि मैले त्यसमा खोप आउँदा एकै पटकको फ्लाइटमा सबै नआएर हुनसक्छ कि 2-3 फ्लाइटमा त्यसरी आउन सक्छ, तर आउँदाखेरि हाम्रो खोप चाहिँ 2 चरण गरेर हामी लगाउँछौँ र त्यसको हाम्रो आन्तरिक रूपमा खोप त्योभन्दा अगाडि जति जति जिल्लामा सञ्चालन हुन्छ सबै ठाउँमा हामी चाहिँ खोप पुर्याइसक्ने गरेर हाम्रो चाहिँ वितरणको पनि हाम्रो योजना बनाएका छौँ।
आजदेखि मेलम्चीको पानी काठमाडौँ आउन बन्द भएको छ। बर्खा लागेको भन्दै सरकारले आजदेखि पानी काठमाडौँ आउने मेलम्ची आयोजनाको सुरुङको ढोका नै बन्द गरेको हो। अब असोजसम्म काठमाडौँका बासिन्दाले मेलम्चीको पानी खान पाउने छैनन्। यसैबीच काठमाडौँ उपत्यकामा खानेपानी आपूर्तिका लागि मेलम्ची बाहेकका वैकल्पिक स्रोतको खोजी गरिने भएको छ। मेलम्चीको भूगोल कमजोर भएकाले दीर्घकालीन रूपमा पानी आउने आशंकाले विकल्प खोजिएको हो। मेलम्ची क्षेत्रमा जुनसुकै बेला पनि पहिरो जान सक्ने अध्ययनले देखाएको छ। तैपनि त्यहाँको भौगर्भिक अध्ययन भइरहेकाले मेलम्चीको पानी आपूर्ति भरपर्दो हुन्न भन्नेमा करिब एकमत छ। लार्के र याङ्ग्री खोलाको पानी मेलम्चीमा थप्ने कि नथप्ने टुङ्गो पनि असार पछि मात्रै लाग्नेछ। त्यसैले उपत्यकाको भावी जनसङ्ख्यालाई मध्यनजर गर्दै काठमाडौँमा पानी आपूर्तिका लागि वैकल्पिक स्रोत खोजी गरिने भएको छ। यसपालिको बजेटमा मेलम्चीको विकल्पको रूपमा सिस्नेरी र ठोस्ने खोलाको पानी ल्याउन अध्ययन गर्ने भनिएको छ। त्यति मात्र होइन, नगरकोट, दक्षिणकाली, रामकोट र गोदावरी उपत्यकाका चारै दिशामा जलाधार क्षेत्र निर्माण गर्न अध्ययन गर्ने तयारी सरकारको छ। अलिकति अगाडिदेखि नै हुँदै थियो हैन, तर अहिले अलिकति त्यसलाई चाहिँ अलि बढी महत्त्व दिएर अगाडि बढाउनु पर्छ कि भन्ने मात्रै हो हैन। तर त्यो मेलम्चीबाट अब थप चाहिँ म्याङ्ग्री इलाकाबाट पानी ल्याउन सकिँदैन भन्ने चाहिँ प्रतिवेदन आइसकेको छैन। अब त्यो उहाँहरूको रिपोर्ट आएपछि मात्रै त्यसपछि हामीले चाहिँ थप भन्न सकिन्छ स्पष्ट पारेर चाहिँ। भविष्यमा पनि यहाँको जनसङ्ख्याको वृद्धि चाहिँ हुँदै गयो भने पनि पछिसम्म पुग्ने हिसाबले चाहिँ ती आयोजनाहरू चाहिँ को हामीले चाहिँ तयारी गरिरहेको स्थिति चाहिँ छ अहिले। अहिले काठमाडौँ उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर छ। उपत्यका खानेपानी लिमिटेडले 13 करोड लिटर वितरण गर्दै आएको छ। तर मेलम्चीको दैनिक 17 करोड लिटर पानी नियमित हुन सकेको छैन। पानीको दीर्घकालीन र थप स्रोत खोज्न पर्याप्त भौगर्भिक तथा वातावरणीय अध्ययन समेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। पहिलो कुरा राज्यको इच्छा शक्ति हो। दोस्रो कुरा विशेषज्ञको टिमले चाहिँ समयमा अध्ययन गर्नु पर्यो र त्यो गरिसकेपछि जसले बनाउने हो, जसलाई हामी कन्ट्र्याक्टर भन्छौँ, त्यसको चाहिँ राम्रोसँग पहिचान गरेर उसलाई चाहिँ राज्यले चाहिँ सहयोग गर्नु पर्यो। अनि यो चारवटा कुरा गर्ने र राजनीतिक रूपमा जुन ठाउँबाट हामी पानी ल्याउँछौँ त्यहाँका जनताहरूलाई विश्वस्त दिलाएर कि त्यो पानी ल्याउँदाखेरि त्यहाँ केही पनि असर गर्दैन, अथवा त्यो असर गर्यो भने राज्यले के कस्ता क्षतिपूर्तिहरू दिने त भन्ने जस्ता कामहरू गर्यो भने चाहिँ पानी ल्याउनलाई सजिलो छ। काठमाडौँमा पानीको हाहाकार अन्त्यका लागि भरपर्दो मानिएको मेलम्चीका लागि 3 दशक पर्खिनु पर्यो। तर जब आयोजना सकियो र पानी आउन थाल्यो, दिगोपनामा समस्या देखियो। त्यसैले काठमाडौँमा खानेपानीको समस्या थप बल्झिन नदिन सरकारले तत्काल वैकल्पिक स्रोतको खोजी र तीव्र गतिमा काम थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र गोविन्द खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ। के तपाईँ सुर्तीजन्य पदार्थको प्रयोग गर्नुहुन्छ? छ भने आजैबाट त्याग्नुहोस्। यसले प्राणघातक रोग निम्त्याउने मात्र होइन, मृत्यु नै गराउन सक्छ। नेपालमा वर्षेनी 27,000 भन्दा बढीको सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको तथ्याङ्क छ। सरुवा रोगप्रति मानिस जति सजग हुन्छन्, नसर्ने प्रति त्यत्तिकै बेवास्ता गर्ने गरेको पाइन्छ। नेपालमा पछिल्लो समय नसर्ने रोगका बिरामी बढ्दै गएका छन् र त्यसबाट मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। मुटु, कलेजो, क्यान्सर, फोक्सो लगायतका समस्याबाट हुने मृत्यु दर बढेको छ। यस्ता रोग लाग्नुको प्रमुख कारण भने सुर्तीजन्य पदार्थ सेवनलाई नै मानिन्छ। दम अथवा सिओपिडी अथवा क्यान्सर यो सबै हुनसक्छ भने मुटुमा यस्तै हृदयाघात हुनसक्छ, मस्तिष्काघात हुनसक्छ, यसले मृगौलालाई बिगार्न सक्छ, यसलाई कलेजोलाई बिगार्न सक्छ, आन्द्रामा बिगार्न सक्छ, छालामा बिगार्न सक्छ। यावत कुराहरू सबैतिर यसले चाहिँ बिगार्न सक्छ। त्यसैले सुर्तीजन्य सेवनले चाहिँ हाम्रो शरीरलाई निकै असर पारिराखेको हुन्छ। नेपालमा हरेक वर्ष सुर्तीजन्य पदार्थको सेवन गर्ने र त्यसले निम्ति आएका रोग लाग्ने क्रम बढ्दो छ। सरकारले सन् 2019मा 15 देखि 69 वर्ष उमेर समूहमा गरेको अध्ययनले सुर्तीजन्य पदार्थ सेवनका कारण लाग्ने रोगबाट वर्षेनी 27,137 जनाको मृत्यु हुने गरेको देखाएको छ। यो उमेर समूहका 57 लाख मानिसले अहिले पनि सुर्तीजन्य पदार्थ सेवन गरिरहेको सरकारको भनाइ छ, जसमा 11.6% महिला छन् भने पुरुषको सङ्ख्या 48.3% छ। नेपालमा चाहिँ वर्षेनी 27,137 जना मानिसहरूको चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गरेकै कारण मृत्यु हुने गर्छ।
र धुम्रपान सुर्तीजन्य पदार्थ प्रयोगकर्ताहरू चाहिँ प्रतिशतमा हेऱ्यो भने 28.9% छ। यो भनेको चाहिँ 57 लाखको हाराहारीमा आउने गर्दछ हैन। र यसमा अर्को कुरा महिला चाहिँ 11% को हाराहारीमा छ भने पुरुष चाहिँ 48% को हाराहारीमा सुर्तीजन्य पदार्थ प्रयोग गर्ने गर्दछन्। आम नागरिकको स्वास्थ्यमा नकारात्मक असर पार्ने सुर्तीजन्य पदार्थ सेवन गरे पनि सरकारले केही कडाइको प्रयास गरेको छ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन गर्न निषेध गरेको भए पनि कार्यान्वयन हुन सकेको छैन। सुर्तीजन्य पदार्थ खरिदमा मात्र नेपालबाट वार्षिक 43 अर्ब बढी बाहिरिने गरेको छ। अहिले पनि सुर्तीजन्य पदार्थबाट हुने क्षतिप्रति सचेत नहुने हो भने भोलि झन ठूलो मूल्य चुकाउनु नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र काभ्रेबाट रमा दाहालका साथ कृपा अर्याल र अश्विनी सिटौला, काठमाडौँ। अब जनताका आवाज। मनसुनजन्य विपदबाट मुलुकले वर्षने ठूलो क्षति बेहोर्दै आएको छ। यसपटक गत वर्षभन्दा बढी पानी पर्ने र 17 लाखभन्दा बढी नागरिक प्रभावित हुन सक्ने आंकलन सरकारले नै गरेको छ। तर विपदबाट जोगिन पूर्व तयारी गरेको पाइँदैन। यसै सन्दर्भमा आज हामीले 7 प्रदेशमा सोधेका छौँ, विपदबाट हुने जोखिम न्यूनीकरण गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। यसलाई चाहिँ स्कुलको पाठ्यक्रममै कोर्सै बनाएर विद्यार्थीहरूलाई त्यो विषयमा जानकारी दिने। स्थानीय सरकारले पर्याप्त मात्रामा बजेट छुट्याउनु पर्यो। बाढी पहिरो जाने ठाउँमा वृक्षारोपण पनि गर्नु पर्यो। आपतकालीन कोषहरू राख्नु पर्यो। जोखिम भएको ठाउँमा घर बनाउन दिनु भएन। सम्पूर्ण स्थानीय निकायले विपद आउनु भन्दा नि पूर्व तयारी गरे ठिक होला। सबै जनतालाई जानकारी दिनु पर्यो। विपद सुरक्षाको लागि तालिमको व्यवस्था गर्नु पर्यो। काम गर्दाखेरि हरेक हिसाबमा चाहिँ विपदलाई ख्याल गरेर काम गर्नुपर्ने देखियो। हामी नै सचेत त हुन्छौँ। न जग्गाहरूतिर प्राकृतिकमा बोट बिरुवाहरू लाउन सकियो। विधि नियममा पालना गर्यो भने जोखिम न्यूनीकरण गर्न सकिन्छ। पहिलो त त्यही गाउँको स्थानीय तहको सरकारवालाले हेर्नु पर्यो। स्थानीय तहले योजना बनाउनु पर्यो, जनचेतना जस्ता कुराहरू फैलाउनु पर्यो। काम चाहिँ राज्यले गर्नु पर्ला जस्तो लाग्छ। सरकारले बढी ध्यान दिन पर्छ। अब आफैले पनि ख्याल गर्नुपर्छ, सचेत रहनुपर्छ। बाटोहरू जथाभावी खन्नु भएन। जनचेतनाहरू जगाएर बाढी नियन्त्रण छ। अब यो त नगरपालिकाले गर्नुपर्छ, प्रदेशले गर्नुपर्छ। कुन खालको जोखिम छ त्यो पहिचान गरेर त्यस्तो खालको पहल गर्नुपर्छ। बेलैमा सचेत र सजग हुनुपर्छ। चेतनामूलक कार्यक्रम सञ्चालन गरे भने विपद न्यूनीकरण गर्न सकिन्छ। अर्थ र विकास। वर्षे बाली लगाउने बेलामा यो वर्ष पनि रासायनिक मलको हाहाकार हुने देखिएको छ। अनुदानको मल आपूर्तिको जिम्मा लिएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले समयमा आपूर्ति गर्न नसकेपछि बर्खामा खेती लगाउने बेला मल अभाव भएको हो। सङ्कट टार्न भारत सरकारसँग 1.5 लाख टन मल ल्याउने प्रयास पनि सार्थक हुन सकेको छैन। सरकारसँगको उसमा चाहिँ कुरा गरिराखेको धानको सिजनका लागि 15 जुनभित्र चाहिँ हामीले 1.5 लाख मेट्रिक टनसम्मको आपूर्तिका लागि कुरा गरिराखेको हो भने केही मल चाहिँ अब अर्ली धानको लागि मेभित्र नै उनीहरूको स्टकबाटका लागि उपलब्ध गराइदिने हामीले अनुरोध गरिराखेको अवस्था हो। भारत सरकारले मल दिने बताए पनि कहिले दिन्छ भन्नेमा मन्त्रालयका अधिकारीहरू नै अलमलमा छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र रुस युक्रेन युद्धका कारण विश्वभर उपभोग्य सामग्रीको मूल्य उच्च रूपमा बढेको छ। त्यसमाथि सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा उपभोग्य वस्तुको कच्चा पदार्थमा गरेको कर वृद्धि र कर्मचारीको तलब वृद्धिले महँगी झन बढाउने भएको छ। यसले निम्न आय भएका परिवारलाई समस्या पर्ने देखिन्छ। सरकारले चालु आर्थिक वर्षमा मुद्रास्फीतिलाई 6% सीमित राख्ने लक्ष्य राखेको थियो, तर राष्ट्र बैङ्कको तथ्याङ्कले 7.5% हाराहारी पुगेको देखाएको छ। अहिलेसम्म बाह्य क्षेत्रका कारण महँगी बढेको थियो, तर अब आन्तरिक कारणले पनि बढ्ने भएको छ। कर्मचारीको तलब 15%ले वृद्धि भएको छ भने 68 वर्षमै ज्येष्ठ नागरिकलाई भत्ता दिने नीति सरकारको छ। यसैगरी वितरणमुखी बजेट ल्याएकाले बजारमा अतिरिक्त नगद जाँदा महँगी बढ्ने निश्चित छ। अलिकति वितरणमुखी चाहिँ बजेट भयो कि भन्ने जुन आइराखेको छ, म पनि कता कता त्यस्ता विचार व्यक्त गर्नेहरूसँग सहमति जनाउँ जस्तो लागिराखेको छ। जस्तै अब मुद्रास्फीति बढाउने कुराहरूमा यी नै हुन सक्छन् नि। 15% को जुन तलब वृद्धि भयो सरकारी कर्मचारीहरूको, होइन यो गर्नुपर्ने हो।
तर यसले पनि केही चाहिँ मुद्रास्फीति बढाउनतर्फ लाग्ला। आगामी आर्थिक वर्षको बजेटले एकातिर बजारमा पैसाको प्रवाह बढाएको देखिन्छ भने अर्कोतिर आयातित वस्तुमा लगाएको करले कालोबजारी बढ्ने जोखिम पनि उत्तिकै छ। बजेटमा चाहिँ करका दायराहरू बढी भए भन्ने बहाना बनाएर अझै उपभोक्तामाथि मूल्यवृद्धिको भार बजेटले थप्दैछ र विशेष गरी बजार अनुगमन नियमनलाई व्यवस्थित गर्दै मूल्य गुणस्तर र नापतोलको अनुगमनलाई प्रभावकारी बनाइनेछ भन्ने र त्यो सहितको कार्यक्रमहरू आउनुपर्ने थियो। त्यो कार्यक्रम नआउँदै गर्दा र यसलाई आधार बनाएर यसलाई बहाना बनाएर बजारमा अस्वाभाविक रूपमा उपभोक्ताको अनुहार हेरेर अझै मूल्य बढ्ने र यसलाई आधार मान्ने अवस्थाहरू चाहिँ प्रशस्त देखिन्छ। आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। डलरको मूल्य दिन प्रतिदिन बढ्दै गएको छ। त्यसमाथि विश्वभर खाद्यान्नमा लगाउन थालिएको निर्यात प्रतिबन्धले नेपालको मुद्रास्फीतिमा असर गर्ने देखिन्छ। र सरकारले खरिद गरेको मालवस्तु निश्चित मूल्यमा चाहिँ बजारमा लगेर बिक्री गरिदिन्छ। त्यसले गर्दा आम जनताले एक प्रकारले अमेरिकामा कसैले चाहिँ आजभन्दा 20 वर्ष अगाडि चाहिँ चामल 1 किलो चामल चाहिँ $1 किन्न भएको थियो, अहिले पनि $1 पाउनुहुन्छ। त्यो बजारमा त्यसरी जनताको अत्यावश्यक आवश्यकतालाई नियन्त्रण गरिएको छ। नेपालमा पनि 29वटा वस्तुलाई आम जनताको अत्यावश्यक वस्तुको रूपमा लिएको छ। कम्तीमा सरकारले यी 29वटा वस्तुको चाहिँ मूल्य नियन्त्रण गर्नुपर्छ। सीमित स्रोतका बावजुद सरकारले गत आर्थिक वर्षको भन्दा झन्डै 1.5 खर्ब बढीको बजेट ल्याएको छ। तर पुँजीगत बजेट भने गत वर्षको भन्दा 2% कम छ। साधारणतर्फ बढी बजेट विनियोजन गर्दा सहजै बजारमा पैसाको मात्रा बढ्न गएर महँगी बढ्ने भएकाले त्यसतर्फ सरकारले ध्यान दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले खेलकुद क्षेत्रमा किन बजेट घटाउँदै लगेको होला? ए, प्राथमिकता नबुझेर, बी, बजेट नै नपुगेर, र सी, काम गर्ने ठाउँ नदेखेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्राथमिकता नबुझेरमा 55%, बी, बजेट नै नपुगेरमा 29% र सी, काम गर्ने ठाउँ नदेखेरमा 16%। अब आजको प्रश्न। जनमत प्रश्न छ, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? ए, कर घटाउने, बी, उत्पादन वृद्धि, र सी, अनुगमनमा कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको सिरिजको तालिका सार्वजनिक भएको छ। लिग 2 मा नेपालले खेल्ने यो 5औं सिरिज हो। सिरिज आगामी असार अन्तिमबाट स्कटल्यान्डमा हुनेछ। तालिका अनुसार पहिलो खेल असार 26 मा नामिबियासँग हुनेछ। आफ्नो दोस्रो खेलमा असार 28 गते नेपालले घरेलु टोली स्कटल्यान्डको सामना गर्दैछ। असार 32 मा नामिबियासँग दोस्रो र साउन 1 गते स्कटल्यान्डसँग दोस्रो खेल हुनेछ। नेपाल अहिले लिग 2 अन्तर्गत आफ्नो चौथो सिरिजका लागि अमेरिकामा छ। जेठ 26 गते ओमानसँग पहिलो खेल खेल्ने नेपालले 28 गते घरेलु टोली अमेरिकासँग खेल्नेछ। अमेरिकासँगको दोस्रो खेल जेठ 31 र ओमानसँगको दोस्रो खेल जेठ 31 र अमेरिकासँग असार 1 मा खेल्दै नेपालले सिरिज टुङ्ग्याउनेछ। सिरिज सकिएपछि नेपाली टोली अमेरिकाबाट सिधै अभ्यासका लागि क्यानाडा जाने तालिका छ। त्यसपछि स्कटल्यान्ड यात्रा गर्नेछ। तालिकाको 6औं स्थानमा रहेको नेपालले 12 खेलमा 6 जित निकालेको छ। 32 खेलमा 40 अङ्क बनाएको ओमान शीर्ष स्थानमा तथा 18 खेलमा 26 अङ्क बनाएको स्कटल्यान्ड दोस्रो स्थानमा छ। समान खेल खेलेको UAE 22 अङ्क सहित तेस्रो, 18 खेल खेलेको अमेरिका 14 अङ्क सहित 5औं स्थानमा छ। 14 खेलमा 14 अङ्क बनाएको नामिबिया भने 5औं स्थानमा छ। 7औं स्थानको पपुवा न्युगिनीले 20 खेलमा 2 अङ्क मात्र जोडेको छ। लिग 2 मा शीर्ष 3 भित्र अटाउने टिमले 2023 को विश्वकपको ग्लोबल छनौट खेल्न पाउनेछ। बाँकी 4 टिमले भने ग्लोबल छनौटका लागि प्लेअफ खेल्नुपर्नेछ। नेपालले पहिलो सहभागितामै अन्डर 19 T20 विश्वकपको एसिया छनौट पार गर्ने लक्ष्य राखेको छ। प्रतियोगिताका लागि नेपाली टोली भोलि मलेसिया प्रस्थान गर्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानले टोलीलाई आज बिदाई गर्यो। एसिया छनौटमा नेपालले आयोजक मलेसिया, UAE, भुटान, कतार र थाइल्यान्डसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहन सके सन् 2023 मा अफ्रिकामा हुने T20 विश्वकपमा नेपाल छनौट हुनेछ। आवश्यक पर्ने सम्पूर्ण तयारीहरू गरेका छौँ र हाम्रो लक्ष्य पनि प्रतियोगितालाई अग्रस्थान रहेर सुखद परिणाम दिने रहेको छ र आशा गर्छु कि नेपालको लागि राम्रो रिजल्ट लिएर आउनेछौँ, राम्रो खेलेर राम्रो गर्न आउनेछौँ। थ्याङ्क यू।
कृतिका मरासनीको कप्तानीमा U19 क्रिकेट टिमको यसअघि नै घोषणा भइसकेको छ। नेपालले छनौटको आफ्नो पहिलो खेल जेठ 20 गते कतारसँग खेल्नेछ। आइसिसीले पहिलो पटक महिला अन्डर-19 विश्वकप आयोजना गर्न लागेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।